नमस्कार, समय टाइम्सको यो इभिनिङ न्युज बुलेटिन न्युज 7 मा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आज दिनभरिका प्रमुख समाचारहरू। सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यले आज समुद्र तलदेखि 13,500 फुटको उचाइमा रहेको बिओपी लुङथुङ 69 बटालियन एसएसबी क्याम्पको भ्रमण गरेर जवानहरूको बढाए मनोबल। एक कार्यक्रमको अवसरमा एसएसबी फ्रन्टियर हेडक्वार्टर सिलगढीका डिआइजी एके सिंहले राज्यपाललाई जनाएका थिए स्वागत। यसरी दुर्गम पहाडी क्षेत्रमा देशको रक्षामा तैनाथ जवानहरूसित समय बिताउन पाउँदा तीर्थयात्रा गरे जस्तो लागेको राज्यपालको रहेको छ भनाई। राष्ट्रको सुरक्षासँगै देशका सीमावर्ती क्षेत्रमा बसोबासो गर्ने मानिसहरूको विकासको निम्ति सशस्त्र सीमा बलले गर्दै आएको कार्यको राज्यपालले गरे मुग्ध कन्ठाले प्रशंसा। प्रतिकूल परिस्थितिबीच पनि देशको निम्ति सदैव तैनाथ रहने वीर सपुतहरूलाई जन्म दिने आमाहरूलाई नमन गर्दै राज्यपालले एसएसबीमा महिलाहरूको नियुक्तिलाई नारी सशक्तिकरणको दिए उदाहरण। कठिन भौगोलिक परिस्थितिको सामना गर्दै लुङथुङ पुगेका राज्यपाल लक्ष्मण प्रसाद आचार्यले यस भ्रमण अवधि जवानहरूसित गरे दिवा भोज। डिआइजी एके सिंहले जवानहरूको हौसला बढाएकोमा राज्यपालप्रति गरे आभार व्यक्त। भ्रमण अवधि राज्यपालले थेगु र कुपुपमा अवस्थित पुरानो अनि नयाँ बाबा हरभजन सिंह मन्दिरको पनि गरे दर्शन अनि पूजा अर्चना। केन्द्रीय वित्त मन्त्री श्रीमती निर्मला सीतारमणको अध्यक्षतामा आयोजित प्री बजेट बैठकमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले जनाए सहभागिता। नयाँ दिल्लीको भारत मण्डपममा आयोजित बैठकमा विभिन्न राज्यका मुख्यमन्त्री, वित्त मन्त्री साथै अन्य शीर्ष मन्त्रीहरूले लिएका थिए भाग। मुख्यमन्त्री तामाङले राखे सिक्किमको हितमा विभिन्न मागहरू। मुख्यमन्त्रीले गत वर्ष दक्षिण लोनाकले फुटेर राज्यले भोग्न परेको भारी विनाशमाथि केन्द्र सरकारको ध्यान आकर्षण गराउँदै दीर्घकालीन पुनर्स्थापना कार्यको समर्थनमा थप विशेष अनुदानको गरे माग। प्राकृतिक प्रकोपले अस्तव्यस्त बनेको राज्यको जीवनरेखा राष्ट्रिय राजमार्ग 10 को पुनर्स्थापनामाथि पनि गराए केन्द्रको ध्यान आकर्षण। आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत दक्षिण लोनाक तालको प्रकोपबाट सिक्किमले भोग्नु परेका व्यापक विनाश र प्रभावको कारण दीर्घकालीन स्थायित्वका प्रयासहरूलाई सहयोग गर्न केन्द्रसित विशेष अनुदान दिन गरे आग्रह। मुख्यमन्त्री तामाङले हालैमा आएको भारी वर्षाले निम्त्याउने जोखिमहरूको पनि गरे उठान। दिगो समाधानको लागि मागे केन्द्र सरकारको सहयोग। सिक्किममा निर्माण र मर्मत कार्यको लागि आवश्यक असमान लागत मुख्य कारक रहेको पनि सभामा राखे कुरा। सिक्किमको पुनर्स्थापनाका प्रयासहरूको योजनालाई स्वीकृति दिन गरे आग्रह। मुख्यमन्त्री तामाङले टिस्टा 3 जलविद्युत परियोजनाबाट सिक्किमलाई ठुलो राजस्व नोक्सानी भएको बताउँदै उचित क्षतिपूर्तिको भुक्तानको लागि सम्बन्धित निकायको गराए ध्यान आकर्षण। 2023-24 को आइजिएसटीमा भएको कमीको समीक्षा गर्न पनि गरे आह्वान। मंगन जिल्लाको पहिरोग्रस्त क्षेत्रको निरन्तर भ्रमणका क्रममा वनमन्त्री पिन्छु नामग्याल लेप्चाले जिल्ला वन अधिकारी सहित आज लान्थे र नागा पहिरोको गरे निरीक्षण। मन्त्रीले साङ्कलाङ र मंगन जोड्ने बाँसको झोलेङ्गे पुलका लागि निर्माण भइरहेको एङ्गर घरको पनि गरे निरीक्षण। त्यसै गरी मन्त्रीले जङ्गु महकुमा लिङदोङ बर्फुक जिपियुका 5 वटा बाढ प्रभावित परिवारलाई राहत वितरण गरिएको जङ्गुका महकुमा अधिकारी अरुण छेत्रीले गराए जानकारी। मंगनबाट चुङथाङतर्फ जाने राफोङ खोलामा अवरुद्ध बाटो खोलियो। ससाना वाहनहरूको भयो आवागमन सुचारु। फिदाङबाट माथिल्लो जङ्गु जाने सडक पनि अघिल्लो सप्ताहसम्म सुचारु हुने गरायो सीमा सडक संगठनले जानकारी। देन्ताम स्थित सार्वजनिक खेल मैदानलाई क्षेत्र विधायक सुदेश कुमार लिम्बूले गरे जमिन मालिकहरूसँग समन्वय सभा। पूर्व सरकारमा यो जमिनमा सरकारले जमिन अधिग्रहण नगरी खेल मैदान बनाइएको थियो भने जमिन मालिकहरूलाई गुलियो आश्वासन भुलाइएको लगाएका थिए जमिनदाताहरूले आरोप। यसै विषयलाई लिएर गत विधानसभा चुनाव पूर्व मुख्यमन्त्रीले जमिनदाताहरूसित गरेका थिए छलफल। देखाएका थिए उचित अधिग्रहण र क्षतिपूर्तिको भुक्तानीको आश्वासन। यसै विषयलाई लिएर क्षेत्र विधायक सुदेश कुमार लिम्बूले जमिनदाताहरूसित गरेका हुन् समन्वय सभा। राज्य सरकार र सम्बन्धित निकाय समक्ष कुराको उठान र चूडान्त निर्णय गराउने दिए भरोसा। सभामा जमिन मालिकहरूले थाँतीमा रहेको यस विवादलाई छिटो समाधान गर्न चाहेको अनि उचित अधिग्रहणको भुक्तान दिए
खेल मैदानको कार्य अघि बढाउन दिने गराए विश्वास। सभामा गेजिङ जिल्ला उपाध्यक्ष अनिता राई, महकुमा अधिकारी प्रवीण गौतम, जिल्ला पञ्चायत सदस्य दिनेश कुमार गुरुङ, जमिन मालिकहरू, मिडल खाँसु वार्ड पञ्चायत प्रकाश सुब्बा आदिको रहेको थियो विशेष उपस्थिति। सिक्किमको राजभवनद्वारा प्रायोजित गरिने राज्यपाल प्रतिभा प्रोत्साहन योजना 203 विद्यार्थीहरूले दिए छनौट परीक्षा। राजभवन सचिवालयले शिक्षा विभागको सहयोगमा निशुल्क युपिएससी कोचिङको लागि सफलतापूर्वक गराएको छ प्रवेश परीक्षा। परीक्षा सुचारू रूपमा सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने टासी नामग्याल उच्चतर विद्यालयका उपप्राचार्य गगन सुब्बा र उनको समर्पित टोलीलाई राजभवनले गर्यो आभार व्यक्त। सुरक्षाको व्यवस्थापनका लागि खटिएका सिक्किम पुलिस र सिक्किम सशस्त्र पुलिस बलको तैनाथ जवानहरूप्रति पनि जनायो राजभवनले कृतज्ञता। सिक्किमका स्वास्थ्य मन्त्री जीटी ढुङ्गेलले नयाँ दिल्लीस्थित भारत मण्डपममा जिएसटी काउन्सिलको 53 बैठकमा जनाए सहभागिता, जसमा जिएसटीका प्रधान आयुक्त निर्देशकको पनि रहेको थियो उपस्थिति। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणको अध्यक्षतामा भएको बैठकमा गोवा र मेघालयका मुख्यमन्त्रीहरू, उपमुख्यमन्त्रीहरू, मन्त्रीहरू र देशभरका परिषदका सदस्यहरू रहेको थियो उपस्थिति। गेजिङ जिल्ला अन्तर्गत यक्सम टासिडिङ निर्वाचन क्षेत्रका जनताले नवनिर्वाचित विधायक तथा पर्यटन मन्त्री थेन्जुप छिरिङ भोटियालाई यक्सम हेलिप्याडमा जनाए भव्य स्वागत। मन्त्री बन्ने बित्तिकै सिक्किममा आएको अविरल वर्षा अनि त्यसपछिको भल पहिरोले अस्तव्यस्त पारेको उत्तर सिक्किमबाट लगभग 1500 पर्यटक र वाहन चालकहरूको गराएका थिए उद्धार। पहिरोबाट उत्तर सिक्किमका जनताको जनजीवन सामान्य बनेपछि मात्र मन्त्री भुटिया आफ्नो समष्टिमा पुगेका थिए जनतासित विजय उत्सव पालन गर्न। मन्त्री भुटियाले आफ्नो सम्बोधनमा यक्सम टासिडिङ क्षेत्रको विकासमा कुनै कमी नहुन दिने दोहोऱ्याए वचन। कर्जी मान्ताम जस्ता विकट क्षेत्रका जनताको आवश्यकता अनुरूप विकास कार्य गर्ने प्रतिबद्धतालाई सारे अघि। मन्त्री भुटियाले आफ्नो निकटतम प्रतिद्वन्दी सिक्किम डेमोक्रेटिक फ्रन्टका उम्मेद्वारलाई 4,880 मतले हराएर 11 सिक्किम विधानसभाका लागि बनेका थिए विजयी। यक्सम समष्टिले पुनः पर्यटनको क्षेत्रमा विकास गरेर आत्मनिर्भर क्षेत्र बन्ने विश्वास रहेको दिए जानकारी। सोरेङ ब्याडमिन्टन एसोसिएसनको तत्त्वावधानमा राबाङ्ला ब्याडमिन्टन एसोसिएसन, ब्याडमिन्टन एसोसिएसन अफ आसाम लिङ्जे र सोरेङ ब्याडमिन्टन एसोसिएसनका खेलाडीहरूबीच खेलिएको मैत्रीपूर्ण टुर्नामेन्टमा 28 म्याच जितेर सोरेङ ब्याडमिन्टन एसोसिएसन बन्यो टिम च्याम्पियन। यसरी नै ब्याडमिन्टन एसोसिएसन अफ आसाम लिङ्जे 19 म्याच जितेर दोस्रो अनि राबाङ्ला ब्याडमिन्टन एसोसिएसन 10 म्याच जितेर ओगट्यो तेस्रो स्थान। हिजो टुर्नामेन्टको लागि सोरेङ पुगेका अतिथि खेलाडीहरू र प्रतिनिधिहरूलाई सोरेङ ब्याडमिन्टन एसोसिएसनका प्रतिनिधिहरूले सोरेङ जौटार इन्डोर स्टेडियममा औपचारिक रूपमा जनाएको थियो स्वागत। आज सोरेङ ब्याडमिन्टन एसोसिएसन, राबाङ्ला ब्याडमिन्टन एसोसिएसन र ब्याडमिन्टन एसोसिएसन अफ आसाम लिङ्जेका खेलाडीहरूबीच 57 विभिन्न वर्गमा खेलिएको थियो खेल। ब्याडमिन्टन खेलमाथि अभिरुचि राख्ने राज्यका खेलाडीहरूलाई मञ्च प्रदान गर्न यी एसोसिएसनहरूले प्रतिवर्ष अलग अलग स्थानमा मैत्रीपूर्ण टुर्नामेन्टको गर्दै आइरहेका छन् आयोजना। आज सम्पन्न टुर्नामेन्टको समापन कार्यक्रमका मुख्य अतिथिको रूपमा गुरुङ एसोसिएसन अफ सिक्किम गुराँसका अध्यक्ष पिएम गुरुङको रहेको थियो विशेष उपस्थिति। खेलाडीहरूलाई मुख्य अतिथिको बाहुलीबाट प्रदान गरिएको थियो स्मृति चिह्न र पुरस्कारहरू। हवस् त आजलाई यति नै, भोलि फेरि अन्य समाचारको साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्, नमस्कार।